प्रोसेस के हो भने कुनै पनि एउटा कानून बनाउनुको प्रोसेस चाहिँ पहिले रिसर्च गर्नुपर्छ अनि त्यसपछि त्यहाँ भएको मान्छेहरुमा के अफेक्ट पर्छ उहाँहरुको डेली लाइफमा के अफेक्ट पर्छ त्यो रिसर्च आज तपाई र मेरो त महिनाको अन्तिममा स्यालेरी आएन भने हामी घर कसरी जोड्ने भन्ने हुन्छ दिउँसोभरि कमाएर बेलुका गएर खानेको दिउँसो त्यसरी लुट्न पाट्न पाइन्छ होला त एउटा प्राइभेट सम्पत्ति जफत गर्न पाइन्छ होला त त्यही भएर उहाँले टप टु बटम भन्छ पनि त्यही त पसल सटर भाडामा लियो त्यो गर्न सक्ने भएको भए यस्तो हो नि त त्यो गर्न सक्ने भएको भए उनीहरू गाउँबाट काठमाडौँसम्म एउटा अवसर हेरेर आउनु पर्दैन थियो होला नि त अनि हाम्रो काठमाडौँमा हजुर नबुझिरहेको कुरा चाहिँ के हो भने यो साइकल व्यापारीहरू भनेको चलायमान हो क्या मुभमेन्ट हुने कुराहरू हो कि सो यसलाई नै पनि बिस्तारै ट्याक्ससँग कन्भर्ट गरेर लिएर आउन सक्ने सिचुएसनहरू पनि हुनसक्छ भनेर हामीले सजेसन पेपर बुझाइ पनि सक्यौँ उहाँलाई होइन यो ठाउँहरूमा चाहिँ सायद यो गली अब यो एउटा पुल कटेर ललितपुर जाँदा चाहिँ त्यहाँ चाहिँ फुटपाथ व्यापार गर्न मिल्ने व्यवस्थित रूपमा मिल्ने है फेरि मिल्ने मात्र होइन व्यवस्थित रूपमा मिल्ने होइन म ललितपुरमै बस्छु मेरो घर अगाडि भूगोलको हिसाबले तपाईँले काठमाडौँ र ललितपुरलाई के धेरै छ काठमाडौँ अलिकति
ललितपुर छैन होला तर म्यानेज गर्ने इन्टेन्सनमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि कहाँ म्यानेज गर्ने भनेर काठमाडौँमा पनि कति धेरै खुला मञ्चहरू छ ठाउँहरू छ होइन कति धेरै हामीले त अझ त्यसमाथि ठाउँ यकिन गरेर यो ठाउँहरूमा चाहिँ राख्न मिल्छ होला सायदै अथवा साइकल व्यापारीहरू चलायमान हुन्छ नि यिनीहरूले ट्राफिकमा केही पनि ऊ गर्दैनन् त्यही भएर यसरी दिन मिल्छ होला भनेर क्वेसन पेपर पनि बुझाइसकेको छौँ र सबैजना पत्रकार साथीहरूलाई के न के अनुरोध भने हाम्रो आन्दोलनमा आउँदै हुनुहुन्छ भने हामीले के स्ट्यान्ड गरिरहेछौँ हामीले चाहिँ के सजेसन दिएका छौँ हाम्रो चाहिँ मुद्दा के हो एकचोटि हाम्रो पनि क्वेसन पेपर पढेर आइदिनुहोस् ताकि तपाईँले यहाँ आएर हामीलाई बारम्बार एउटै प्रश्न चाहिँ जुन अब समय तोकेर पूर्ण रूपमा एउटा कुनै ठाउँ व्यवस्थित गरेर एकदम त्यसमा गलत छ जस्तो तपाईँहरूलाई लाग्छ गर्न प्रयास गरिएको हो हेर्नुहोस् फेरि पनि मुद्दा उठाउने म मुद्दा उठाउँछु भन्दैमा म नै सबै कुराले ल यो ठाउँमा गर्न दिनुपर्छ तिमीले यो गर्नुपर्छ भनेर भन्ने हुँदैन एउटा रिसर्च टिम हुन्छ जहिले पनि त्यो रिसर्च टिमले महानगरभित्र हामीले त यतिसम्म भनेका छौँ कि महानगरसँग रिसर्च टिम छैन भने हामी दिन पनि रेडी छौँ जुन चाहिँ यहाँ आन्दोलनमा नआउनु भएको तर पछाडि बसिरहेर काम गर्नुभएको साथीहरूले रिसर्च गर्नुभएको छ कुन कुन ठाउँमा गर्न मिल्छ होला कसरी गर्न मिल्छ होला सायदै खुल्ला मञ्चहरू जस्तो ठाउँहरू छन् जस्तो एरियाहरू छन् जुन चाहिँ खुल्ला एरियाहरू छन् जहाँ चाहिँ ट्राफिकको धेरै हुँदैन हाम्रो ट्राफिक हुने भनेको बिहान र बेलुका जुन पिक आवर छ त्यसको बेला हो सो बिचमा अथवा हामीले त अझ के भनेको छौँ भने नाइट लाइफ इकोनोमीलाई पनि अलिकति बुस्टअप गर्ने हो भने मेबी काठमाडौँको हरेक बजारहरू रातिको 10-11 बजीसम्म खोल्न दिने हो भने त रातिको समयमा ती भेन्डरहरूले गएर काम गर्न पाउँछौँ होला भनेर पनि सजेसन दिएका छौँ होइन सो यो होल आइडियामा चाहिँ यो ठाउँ हुनुपर्छ भनेर ट्याकट्याके भन्ने भन्दा पनि रिसर्चमा जानु पऱ्यो तपाईँहरू त्यो जफत गर्नुभन्दा अगाडि कति दिने कति महिना भयो मा हजुर कस्तो तपाईँ आई डोन्ट नो मलाई यो के बेसिसमा क्वेसन सोधिरहनु भएको छ तर बकवास क्वेसन सोधिरहनु भएको छ तपाईँले होइन याद गर्नुहोस् उहाँले आफ्नो इन्टरभ्यूमा के भन्नुभएको छ भने यो 2-3 महिनाको काम हो म जाने बित्तिकै म्यानेज गर्छु आज एकैछिन मलाई कम्प्लिट गर्न दिनुहोस् एकैछिन मलाई कम्प्लिट गर्न दिनुहोस् आज इलेक्टेड भएको 2 वर्ष बित्न लागिसकेको छ होइन सो 2 वर्ष बित्न लाग्दाखेरि पनि एकदमै माइनर कुरा कसैको पेटमा लात हान्ने कुरा जुन चाहिँ हिजो इलेक्सनभन्दा अगाडि उहाँले म 2-3 महिनामा म्यानेज गर्छु भने यहाँ हामी अहिलेको बालनलाई अहिलेको नगर प्रमुख खोज्न आएको होइन हामी हिजोको उम्मेदवार खोज्न आएको त्यही त अनि त्यही नै हुने हो भने त किन स्वतन्त्रलाई जिताएर लिएर आएको तपाईँले त कस्तो कुरा गरिरहनु भएको छ भने अरूले जे गरे बालनले पनि त्यही गर्नुपर्छ अरूले जे भयो हिजो जे भयो आज त्यही हुनुपर्छ भन्दा परिवर्तनको लागि हामी किन लड्या हो त त्यसो भए हिजो बालनको इलेक्सन क्याम्पेन हुँदाखेरि म महिनासम्म किन हिँडा हो त त्यसो भए हिजो अरूले जे गरे आज बालीले त्यही गर्नु पाउनुपर्छ भनेर हिँडा हो त हो आशा देखेर युवा देखेर मलाई अरू त आशा पनि थिएन उनीहरूसँग सपोर्ट पनि छैन कसरी मैले आशा छैन भनेकै छैन क्या आज आशा नभएको भए आज यहाँ प्रश्न गरिरहेको हुँदिनँ थियो होला म तपाईँले कसरी मलाई आशा छैन भन्नुहुन्छ मैले त मेरो सामाजिक सञ्जालमा विरोध कस्तो तपाईँले आशा भएन होइन तिमीप्रति आशा छ बेटर गर भनेर गरेको विरोध हो प्रश्न गरेको त्यही भएर हो तिमीप्रति आशा नभएको भए हामी उसको यहाँ बाहिर आएर होइन हामी बसौँ न यसचोटि डिस्कसनमा बसौँ डिस्कसमा बसौँ भनेर भन्दैन थियो होला तपाईँले सबै सन्तुष्ट एउटामा सन्तुष्ट छैन अहिलेको लागि हेर्नुहोस् मुद्दाहरू आउँछन् यसमा बालेन्सा भर्सेस हामी पनि हुँदै होइन हेर्नुहोस् होइन किनभने आज पनि अब फेरि पनि आज जे मुद्दामा आएको छ त्यही मुद्दाको लागि कुरा गरौँ होइन अब तपाईँ डिटेल इन्टरभ्यू लिन छ भने टाइम लिनुहोस् तपाईँ मेरो टाइम लिएर तपाईँको अनलाइनमा बोलाउनुहोस् म आमला तर आज हामी जुन मुद्दामा आएको छ मैले भनेको थिएँ अघि नै म 5 मिनटभन्दा धेरै टाइम दिन्न किनभने त्यहाँ एकदमै धेरै म्यानेज गर्नुपर्ने छ आज हामी वार्तामा बस्ने हो भने गर्नुपर्नेछ तपाईँहरूलाई प्रमाण चाहिएको हो हिजो उहाँले टेबल टक गर्न रेडी हुनुभयो कि उहाँको प्रस्ताव कस्तो थियो भनेर यहाँ 2 सिसिटिभी एकदमै ठुल्ठुला सिसिटिभीहरू छन् होइन उता क्यामेरा फर्काएर देखाइदिनु भए पनि हुन्छ त्यो सिसिटिभी फुटेज माग्ने अधिकार पत्रकारहरूलाई छ भित्र जानुहोस् आरटिआई फाइल गर्नुहोस् र सिसिटिभी माग्नुहोस् र उहाँले हिजो लेखेको पोस्ट र सत्यता के हो भनेर फाइन्ड आउट गर्नुहोस् मैले पार्टी रुचाएको भए म बालिन्सा सपोर्ट गर्दिनँ थिएँ हेर्नुहोस् स्वतन्त्र आउनुपर्छ भनेर सपोर्ट गरे हो त्यही भएर इट्स नट अबाउट पार्टी एन्ड पोलिटिक्स राजनीतिकरण अब हेर्नुहोस् यत्रो 8 दिनसम्म बस्न नदिए भए पहिलो दिनै ए साथीहरू यहाँ बाहिर आएर बसिरहेको रहेछन् है ल कुरा गरौँ भने भए कुनै पनि राजनीतिक दल बोल्नुपर्ने जरुरी पनि हुँदैन थियो होला कुनै पनि बोल्दैन थियो होला राजनीतिकरण हामीले गरेका छैनौँ हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैनौँ यी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैन त्यही भएर हामीले आस्था अब कस्तो मेरो आस्था त को कोमा होला को को बानी होइन र अब मेरो आस्था त
तपाईले आज मात्र मलाई सडकमा देख्नु भएको हो र विगत 7 वर्षदेखि तपाईहरुले मलाई सडकमा देख्नु भएको हैन र आज मात्र म यो मुद्दामा सडकमा आएको हो र हिजो केशव स्थापितलाई मिटुको मुद्दामा बोल्दाखेरि पनि म थिइन र त्यहाँ प्रश्न गर्नमा म जहिले पनि सडकमा थिइन र जस्टिफाई निर्माण हुँदा सडकमा थिइन र नवराज विक्रमारिदा सडकमा थिइन र आज कोही एउटा तपाईको मनपर्ने मान्छेको अगेन्स्टमा सडकमा आउँदा चाहिँ म डलरवादी हुने हिजो जस्टिफाई निर्माण गर्दा चाहिँ तपाईलाई न्यायको मुद्दामा बोल्ने हुने त्यही भएर आज आइराको यो अनुहार आज मात्र देख्छु त्यही मैले जनतालाई नै भनिरा हो तपाईलाई भनिरा हैन तपाईलाई भनिरा हैन के यो क्यामेरालाई भनिरा हो नि त मैले तपाई किन तपाई मलाई यसरी पर्सनल अटाक गर्दै हुनुहुन्छ मैले बुझिरा छैन यो यो क्यामेरालाई भनिराको हो तपाई क्यामेरालाई तरेकाले नि हुन्छ मैले उहाँलाई नि भनिरा हो आज भन्दा 7 वर्ष अगाडि देखि म यो सडकमा छु विभिन्न कुरामा प्रश्न गरिरहेको छु आज मात्र हैन हिजो नवराज विकल अन्याय हुँदाखेरि हो जस्टिफाई निर्माण हुँदाखेरि होस् भगिरति मर्दिदाखेरि होस् अथवा केशव विस्थापितलाई कोही पनि नबोलिराकोले बेला प्रश्न गर्दाखेरि होस् त्यति बेला पनि म थिए र सधैँ भरि रहन्छु हामी जस्ता नेता त कति जन्मिन्छ जन्मिन्छ अब हेर्दै जानु होला